यो बैंकिङ कसुर तथा सजाय ऐन 2064 संशोधन गर्न बनेको विधेयकका उद्देश्य कारण र औचित्यका सम्बन्धमा म केही कुरा राख्न चाहन्छु। बैंक तथा वित्तीय संस्थामा रकम भएको झुट्टा विवरण पेश गरेर अन्य व्यक्तिलाई धोका दिई ठगी गरी सम्पत्ति खाने प्रवृत्तिहरू बढिरहेको अवस्था छ। सोको कारण बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान अभियोजन र न्याय निरूपण गर्ने अधिकारी र निकायमा अत्यधिक कार्यचाप बढ्ने स्थिति पनि देखा परेको छ। यस सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले नेपाल सरकार विरुद्ध दुर्गकारकी भएको बैंकिङ कसुर मुद्दामा व्यक्ति व्यक्तिबीच भएको विनिमय कारोबारबाट सृजित हुने दुष्कृतिलाई अलग अलग कानुनले भिन्न भिन्न कसुरको रूपमा परिभाषित गर्दा गलत अभियोजन हुन गई कानुनी उपचारको मार्ग र प्राप्त हुने उपचार समेत फरक ढङ्गबाट निर्धारण भई सही निष्कर्षमा पुग्न नसकिएको भनी ध्यानाकर्षण गराएको पनि एउटा सन्दर्भ छ। प्रचलित बैंकिङ कसुर तथा सजाय ऐन 2064 चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान अभियोजन र सो सम्बन्धी सो पछिको अदालती कारवाहीलाई समेत सरल व्यवस्थित व्यवहारिक र प्रभावकारी बनाउनका लागि महानिधिवक्ताको कार्यालयबाट सरकारवाला निकायका प्रतिनिधिहरूसँगको परामर्श समेतको आधारमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र विनियोजन अधिकारपत्र ऐन 2034 रहेको चेक अनादर सम्बन्धी प्रावधानमा संशोधन गर्नु पर्ने भनिकन अध्ययन भएको पृष्ठभूमि छ। सो अध्ययन समेतको आधारमा तयार गरिएको बैंकिङ कसुर तथा सजाय ऐन 2064 संशोधन गर्न बनेको विधेयकको मसौदा नेपाल सरकार मन्त्री परिषदबाट सङ्घीय संसदमा पेश गर्ने गरी मिति 2080/4/23 स्वीकृत भएको त्यो प्रस्तुत विधेयक पेश गरिएको थियो। प्रस्तुत विधेयकले बैङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान अभियोजन र कारवाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउने र त्यस्तो कसुरमा हुने सजाय तथा अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण गर्ने बनाउने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यो संशोधन विधेयकमा खास गरिकन केही यसमा मेन्सन गरिएका केही महत्त्वपूर्ण विषयहरू सरकारी बैङ्क चेक धारक जस्ता शब्दहरूको परिभाषा गरिएको छ। कसैले पनि आफ्नो बैङ्क खातामा रकम मौजदात नभएको र मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी कसैलाई चेक जारी गरी दिन वा बैङ्कसँग त्यस्तो चेकको भुक्तानी माग गर्ने प्रवृत्तिको अन्त्य गर्न यसमा प्रावधान राखिएको छ।